हेलो फ्रेन्ड्स, वेलकम टु माई न्यू ब्लग। आज शनिबारको दिन साथी र म एउटा सानो मेलामा घुम्न आएको छौँ। यो मेला चाहिँ तपाईँको गौसलाको पशुपति एरियामा लागिरहेछ अस्ति शिवरात्रिदेखि नै। रोटे पिङ देखेर चाहिँ हामीलाई पनि खेल्न मन लाग्यो। सो म चाहिँ यहाँ दुईवटा टिकट लिँदैछु साथी र मेरो लागि। टिकट प्राइस चाहिँ खासै महँगो रहेन रहेछ, जस्ट 100 पर पर्सन रहेछ। सो म खुसी हुँदै लिँदैछु। टिकट काटिसक्यौँ, अब हामी एकछिन यहाँ आफ्नो पालो कुर्दैछौँ। मेरो साथी चाहिँ यहाँ खेल्नुभन्दा अगाडि नै डराइसकेको छ। रोटे पिङ खेल्दा चाहिँ हामीलाई एकदमै डर लाग्यो, झन् मेरो साथीको हालत त बेहाल भइरहेछ। यहाँ मेलामा ठुलो मान्छेको लागि खेल्ने धेरै अप्सन त थिएन, जस्ट रोटे पिङ अनि कलम्बस रहेछ। सो अब नेक्स्ट चाहिँ हाम्रो टार्गेट कलम्बसतिर। यहाँ चाहिँ बच्चा पार्टीहरू खेल्दै रमाइलो गरिरहेछ। सो अब हामी चाहिँ कोलम्बस खेल्न गइरहेछौँ। साथीले टिकट काट्दैछ यहाँ। हामी एकदमै इन्जोय गर्दैछौँ कोलम्बसमा। यो खेल्न चाहिँ एकदमै रमाइलो भइरहेछ। हामीले यो रोटे पिङ र कोलम्बस खेलिसकेपछि चाहिँ मेलाको बजार एकछिन घुम्दैछौँ। हामीले मेला बजारमा चाहिँ खासै केही किनेनौँ, जस्ट घुम्यौँ मात्रै है। मैले चाहिँ यो रुमभित्रै लगाउनको लागि एउटा सस्तो 100 रुपियाँको चाहिँ चप्पल किन्दैछु। मेला घुमिसक्यौँ, अब हामी यता बौद्ध साइड घुम्दैछौँ। बौद्ध साइड आएर चाहिँ मिठो चिकन मोमो खाने हाम्रो प्लान थियो, तर प्लान सक्सेस भएन। किनभने कहाँ मिठो मोमो पाउँछ भनेर खोज्दा खोज्दा नै रात परिसकेको थियो है। अनि सुरुमा हामी चिकन किमा नुडल्स खाऊँ न त भनेर अर्डर गऱ्यौँ। अनि यो खाएपछि त यति डम्मो भयो कि लाइक अब मोमोको लागि जग्गा पनि थिएन, एन्ड मोमो पनि हामीले पाएनौँ। हाम्रो खाने कार्यक्रम सिद्धि पछाडि हामी एकछिन बौद्ध स्तूपा घुम्यौँ, अनि हामीले केही पिक्चरहरू पनि खिच्यौँ। आजको दिन हामीले एकदमै रमाइलो गऱ्यौँ, वी इन्जोय अ लट। तपाईँहरू सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि पनि हेरेर सपोर्ट गर्दै गर्नुहोला। बाई।